किताब लिइदिनु होला, एउटा मेरो चाहिँ अनुरोध छ किताब लिनुको लागि म यहाँलाई अनुरोध गर्दछु। दाजुभाइ दिदीबहिनीहरू, अब किताब एउटा चाहिँ लिइदिनु होला, एउटा यसका परिस्थितिलाई एउटा परिवर्तन आवश्यक छ भन्ने हिसाब किताबले चाहिँ हामी अघि बढ्न खोजिरहेछौँ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ यो माइती घरको दृश्य हो। यो माइती घरमा हरेक आन्दोलन, हरेक कार्यक्रमहरू नभएको भनेको दिन हुँदैन। अनसन बस्नेदेखि लिएर विभिन्न व्यक्तिहरूका माग पुरा गर्नका लागि माइती घर मण्डलामा जम्का भेट हुने गर्दछ। तर आइतबार भने त्यो दृश्य देखिएन। आइतबारको दृश्य भनेको निकै फरक थियो। एकजना व्यक्तिले पुस्तक विमोचन गरेका छन्, त्यो पनि बिना अतिथि, बिना स्टेज। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म चाहिँ साधारण जनताको छोरा, एउटा विजातवाद भन्ने पुस्तक मद्वारा लेखिएको छ, यसलाई चाहिँ विमोचन गर्न चाहेको हो। के यो पैसा नभएर गरेको होला त यिनले? यी यावत कुराहरू आउन सक्छन् तपाईँको मनमा, तर यी व्यक्ति को हुन् त? एक्लै एउटा मोटरसाइकलमा ब्यानर राखेर बिना अतिथि, बिना स्टेज के पुस्तक विमोचनको सम्भव छ त? सायद यी व्यक्तिले तपाईँ हामी सबैलाई सन्देश दिएका छन्। र विमोचन चाहिँ यहाँहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू, पाठकको रूपमा जसले किताबलाई खरिद गरिदिनुहुन्छ त्यहाँ उहाँबाटै हाम्रो किताबको विमोचन हुनेछ। यस पुस्तकको लेखक म सूर्यमान तुम्बा आम्फे, सडकमा त्यतिकै आएको होइन, एउटा बाध्यता के हो भन्ने कुरा बुझ्नु खोजेको छु। किनभने जसले पुस्तक किन्यो उसैको हातबाट विमोचन गराएर एउटा नयाँ आयाम थपेका छन्, नयाँ रेकर्ड थपेका छन्। हो, कसैले चर्चाका लागि सडकमा विभिन्न कामहरू गरिराखेका छन्। हुन त यी पुस्तक लेख्ने व्यक्ति अधिवक्ता एसएम तुमा आम्फे हुन्, आफै अधिवक्ता हुन्, तर यिनले पैसा जोगाउनका लागि यो हरकत गरेका हुन् कि भन्ने तपाईँ हाम्रो मनमा पनि लाग्न सक्छ। परिवर्तन सडकबाटै हुन्छ, सदनबाट होइन भन्ने सन्देश दिनका लागि उनले पुस्तक विमोचन सडकबाटै बिना अतिथि गरेको बताएका छन्। त्यो चाहिँ सडकबाटै चाहिँ पुस्तकको चाहिँ विमोचन किन गर्न खोजिएको हो भने, हामीले चाहिँ ठुल्ठुलो पार्टी प्यालेसहरूमा चाहिँ बैठकहरू गरेर, आयोजना गरेर परिवर्तन केही हुनेवाला छैन, परिवर्तन भनेको सडकबाटै हुनेछ भन्ने चाहिँ एउटा विश्वास भएको हुनाले सडकबाटै हामीले चाहिँ यो पुस्तक समेत विमोचन गर्ने चाहिँ एउटा सोच बनाएका हौँ। चाहिँ नै खरिद गर्न चाहनुहुन्छ भनेदेखि यहाँ आएर चाहिँ पुस्तक चाहिँ नै खरिद गरिदिनु हुनको लागि दाजुभाइ दिदीबहिनीहरू, किताब लिइदिनु होला, एउटा मेरो चाहिँ नै अनुरोध छ किताब लिनुको लागि म यहाँलाई अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि हजुर किताब लिन चाहनुहुन्छ, थ्याङ्क यू। हजुरको शुभ नाम? मेरो नाम दिल्ली शेर्पा। थ्याङ्क यू। हजुरको घर? पोखरी ढुङ्गा। थ्याङ्क यू। यो चाहिँ नि मेरो जुन एउटा अनुरोधलाई स्वीकार गर्दै बाटोमा हिँड्दै गर्दा जुन एउटा किताब खरिद गर्ने यहाँले चाहिँ नि इच्छा राख्नुभयो, यहाँलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु। र यहाँलाई म चाहिँ दुईवटा किताब बोकिदिनुहुन्न म अनुरोध गर्दछु। अब हाम्रो पछाडि कुनै अतिथि हुनुहुन्न, कुनै वक्ताको लाइनमा कोही वक्ताज्यूहरू पनि हुनुहुन्न, र यो किताब चाहिँ अब स्वयं आफै लेखककै उपस्थितिमा र चाहिँ आदरणीय पाठकज्यू हुनुहुन्छ, उहाँले किताब खरिद गरिसक्नु भएको छ, उहाँबाटै यो किताब विमोचन भएको म जानकारी गराउँछु। र विमोचनभन्दा अगाडि म उहाँलाई चाहिँ खाताले सम्मान गर्न चाहन्छु। दाजुभाइ दिदीबहिनीहरू, पानी सम्मान बजाएर सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु है हजुरहरू। ल, थ्याङ्क यू। यहाँले थोरै कुरा केही भन्नु छ? धेरै धेरै खुसी लाग्यो मलाई, अनि यस्तो अभिनन्दन ल्याएकोमा मलाई धेरै खुसी लाग्यो। सबैले यो किताब हेरेर गिफ्ट लिनुहोला, धेरै खुसी लाग्यो। धन्यवाद धन्यवाद आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो विजातवाद
पुस्तक विमोचन भएको घोषणा गर्दछु। थ्याङ्क यू। र चाहिँ अब यो किताबलाई खुल्लम खुल्ला सबै बजारतिर मार्केटहरूमा पाउनुहुनेछ, किताब पसलहरूमा पाउनुहुनेछ आजको मितिबाट। धन्यवाद। र यो चाहिँ पुस्तक विमोचनको अहिलेको छोटो कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। जस्तो तपाईँले बुक विमोचन गर्नुभयो, सडकमा विमोचन गर्नुभयो, यो किन गर्नुभएको? जस्तो यो कुनै पनि कार्यक्रमहरू, यो पुस्तक विमोचनको कुरा मात्रै होइन, कुनै पनि कार्यक्रमहरू चाहिँ वास्तवमा चाहिँ तपाईँको यो ठुल्ठुलो होटलमा ठुल्ठुलो मिटिङहरू बसेर मात्रै कुनै पनि सफलताहरू हात लागेको मैले देखिनँ। जति पनि सफलताहरू सङ्घर्षहरू हात लागेको छ त्यो सडकबाटै भएको छ र सडकबाटै हुन्छ भन्ने एउटा मेरो दृढ विश्वास हो र सबै कामहरू जे गर्नु परे पनि म सडकबाटै गर्ने हो। त्यस कारणले यो विमोचनको कार्यक्रम पनि एउटा अभियान हो। यो चाहिँ तपाईँको किताबको मा उल्लेखित विषयवस्तुहरू पनि मैले एउटा अध्ययन गरेर निकै समय लाएर निकै मेहनत गरेर लेखेको छु। यो कार्यक्रम पनि एउटा नमुनाको रूपमा चाहिँ हो र यही तरिका बाट मात्रै चाहिँ कुनै पनि परिवर्तनहरू सम्भव छ। कुनै पनि होटलहरूमा कुनै पनि बैठकहरू बसेर मात्रै चाहिँ त्यो गरेर चाहिँ हुँदैन र नभएको प्रमाणहरू पनि छ र सडकबाटै सबै किसिमको परिवर्तनहरू सम्भव छ भन्ने एउटा विश्वासले गर्दाखेरि चाहिँ मैले पनि यो कार्यक्रमलाई चाहिँ यही तरिकाले जस्तो पुस्तक विमोचनले चाहिँ सडकबाट के परिवर्तन ल्याउँछ त्यस्तो? पुस्तक विमोचनमा एउटा विचार छ, मेरो पुस्तकको नाम विचार छ, लास्टमा विचार बाद विचार छ। यो विचार चाहिँ सबैले अध्ययन अनुसन्धान गरिदिनु अध्ययन गरिदिनु भयो भने त्यही अनुसार चाहिँ बाटो लिनुभयो भने निश्चित रूपमा गन्तव्यमा पुगिन्छ। त्यो परिवर्तन के हो भन्ने कुरो, के को लागि हो भन्ने कुरो उहाँहरूले बुझ्नुहुन्छ। त्यस मार्फत चाहिँ तपाईँको परिवर्तनमा साथ हुन्छ। जस्तो कुनै परिवर्तनको कुरा गर्नुभयो, पुस्तक विमोचन गरेर तपाईँले कुनै त्यस्तो खालको परिवर्तन ल्याउने सोच बनाउनु भएको त होइन नि? अवश्य अवश्य हो। कस्तो खालको चाहिँ हो भने तपाईँको जातिवाद, नातावाद र कृपावादले चाहिँ जुन खालको चाहिँ जरा गाडेको छ त्यो चाहिँ तपाईँको 200-300 वर्षभन्दा अगाडिदेखि निरन्तर रूपमा चाहिँ सती प्रथा पनि त्यो त्यसको एउटा चाहिँ तपाईँको अङ्ग हो। त्यो त्यसको त्यो पनि एउटा चाहिँ एउटा अति नै जातिवाद, कृपावाद, नातावादको चाहिँ एउटा रूढिवादी चाहिँ व्यवस्था हो। त्यसको चाहिँ विरुद्धमा चाहिँ हामीले चाहिँ जति गरे पनि सफलता हात नलागेको हुँदाखेरि त्यही मात्रै पनि व्यवस्था चाहिँ विजातपातको चाहिँ एउटा बाटो मार्फत चाहिँ त्यो प्राप्त भयो भने सबै किसिमको समस्याहरू समाधान हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस मार्फत चाहिँ मान्छेको बुझाइ परिवर्तन भयो भने राष्ट्र, देश, विश्व, समाज सबै परिवर्तन हुन्छ र शान्ति, सुख र समृद्धिको चाहिँ अभियान चाहिँ अनि मात्रै सफल हुन्छ भन्ने मलाई लाग्छ। जातिवाद, कृपावाद र नातावाद छ भने त्यो सबै किसिमको सपनाहरू चाहिँ त्यो व्यर्थ हुन्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा धारणा हो, विचार हो। त्यो हो पनि, त्यसले त्यो के प्रमाणहरू सहित मैले चाहिँ किताबमा पनि बुकमा पनि राख्ने प्रयास गरेको छु। अधिवक्ता एसएम तुम्बा आम्फेद्वारा लिखित विजातवाद विचार नामक पुस्तक यसरी सडकबाटै विमोचन हुँदै गर्दाखेरि सकारात्मक सन्देश दिन खोजेको छ। देशमा व्याप्त जातीयतावाद, नातावाद र कृपावादले देशलाई खाडलतिर लगेको, जसका कारणले देशमा भ्रष्टाचार, अनियमितता, अत्याचार, बलात्कार जस्ता हिंसा जस्ता घटनाहरू घट्नुको पछाडि जातीयवाद, नातावाद र कृपावाद रहेको सन्देश यस पुस्तकमा उल्लेख गरिएको छ।